दर्शकवृन्द तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैं तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। अहिलेको बजारमा नयाँ लगानीकर्ताहरु अत्यन्त धेरै हुनु भएकोले आईपीओ पर्ने चान्स एकदमै धेरै न्यून छ। ठुलठुलो किता आउँदा मात्रै हामीले मुस्किलले 10 किता भेटिरहेका छौं, अन्यथा आईपीओ पर्न छोडिसकेको छ र अहिलेको अवस्थामा चाहिँ हामीले एउटा यस्तो सेक्टर फेला पारेका छौं जहाँ हामीले लगानी गरेको 127% चाहिँ रिटर्न प्राप्त गरिन्छ म्याचुरिटी अवधि भरिमा र 100% सेक्योर भएको एउटा नो रिस्क भएको सेक्टर शेयर बजारको एउटा सेक्टर छ है। 90% लगानीकर्ताहरु यो क्षेत्रमा चाहिँ अनभिज्ञ हुनुहुन्छ र नयाँ लगानीकर्ताहरु तपाईहरु जस्तैको लागि त्यही हितमा हुने गरी मैले यो डिटेलमा एनालाइसिस गरेर उपस्थित भएको छु। यदि आईपीओ भर्ने पैसा तपाईले यो सेक्टरमा लगाउनु भयो भने तपाईले अवश्य पनि एकदमै राम्रो प्रतिफल भेट्नु हुनेछ है भन्दै म भिडियोको सुरुवात गर्न चाहन्छु। र हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। दर्शकवृन्द, नेपाली शेयर बजारमा अहिले पछिल्लो कन्टेन्टमा म्युचुअल फन्ड भन्ने बित्तिकै धेरैजना लगानीकर्ताहरु बायस हो भन्नुहुन्छ। म्युचुअल फन्डको आईपीओ भर्ने हैन, यति कुरो ख्याल गर्नुस्। तपाईहरु झुक्किएर आईपीओ अप्लाई गरिरहनु भएको छ, तर म्युचुअल फन्डलाई दोस्रो बजारबाट उठाएर त्यसबाट प्रफिट बुक गर्ने हो। म तपाईहरुलाई त्यो आइडिया शेयर गर्न गइरहेको छु आज। र एउटा यस्तो म्युचुअल फन्ड हामीमा आज अहिले आएको छ अत्यन्तै राम्रो बन्दमुखी खालको, जुन चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड हुन्छ र सजिलैसँग हामीले टीएमएस बाट पनि बेच्न सक्छौं है। यो लिस्टेड नहुने हो भने चाहिँ हामीले टीएमएस बाट बेच्न सकिँदैन, अत्यन्तै गाह्रो हुन्छ। लिस्टेड हुने भएकोले र क्लोज एन्डेड फन्ड भएकोले तपाईहरुलाई मैले यसको बारेमा डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। र यसको नाम हो आरबीबी म्युचुअल फन्ड है। राष्ट्रिय वाणिज्य बैंक यो प्रवर्तन रहेको छ। र मैले फेरि पनि भन्न चाहन्छु, हामीले यसको आईपीओ भर्ने हैन, यसलाई दोस्रो बजारबाट उठाउने हो। र यो चाहिँ खुल्ला भएको छ 23 गतेबाट 2078 साल 3 महिना असार 23 गतेबाट खुला भएको छ र 27 गते चाहिँ यसको बैंकिङ समय पश्चात यो बन्द हुँदैछ। र यो एकदमै राम्रो रहेको छ किनकि रेटिङ एजेन्सीले यसलाई चाहिँ कोष प्रबन्धकलाई केयर एनपी A+ भनेर यसलाई रेटिङ प्रदान गरेको छ। यो रेटिङ हुनु आफैमा एकदमै राम्रो हो। र यसले कति किता निष्कासन गरेको छ के छ यो सुरुमा यसको जानकारी दिन्छु हैन। त्यसपछि म तपाईहरुलाई स्टेप वाइज सबै कुरो म एनालाइसिस गर्ने छु। यो योजनाको नाम हो आरबीबी म्युचुअल फन्ड 1 हैन। र योजनाको आकार भनेको 1 अर्ब रुपैयाँको रहेको छ र योजनाको प्रकार भनेको बन्दमुखी। यो एकदमै राम्रो हो र राष्ट्रिय वाणिज्य बैंक भनेको सरकारी स्वामित्वको बैंक हो, त्यसकारणले यो 100% सेक्योर छ। यसमा नो रिस्क भन्न सकिन्छ र प्रति इकाई मूल्य भनेको 10 रुपैयाँ मात्रै पर्छ यसमा। यो आईपीओ अप्लाई गर्दा हो है। र न्यूनतम बिक्री हुनुपर्ने किता भनेको यहाँ 5 करोड इकाई रहेको छ र योजनाको अवधि पनि एकदमै छोटो रहेको छ है। 7 वर्ष मात्रै रहेको छ यसको योजनाको अवधि। र यो बिक्री खुला अहिले भइरहेको छ हैन, असार 23 गतेदेखि 27 गतेसम्म रहेको छ। र तपाईहरुले मेरो शेयरबाट पनि आवेदन दिन सक्नुहुन्छ भनेर यहाँ उल्लेख गरिएको छ हैन। र यसमा अधिकतम तपाईहरुले खरिद गर्ने यसको इकाई भनेको 1 करोड इकाईसम्म तपाईहरुले खरिद गर्न सक्नुहुन्छ। त्यसै गरेर यो कोष सुपरिवेक्षक जब यो म्युचुअल फन्ड स्किम ल्याइन्छ, यो म्युचुअल फन्ड स्किममा लगानी गर्ने लगानीकर्ताहरु हुनुहुन्छ, फन्ड एनालाइजर हुनुहुन्छ। हामीले म्युचुअल फन्डमा लगानी गरेको पैसा चाहिँ कुन कुन सेक्टरमा लगानी गर्ने भनेर यहाँ लगानीका क्षेत्रहरु र लगानी गर्ने त्यहाँ सुपरिवेक्षकहरु हुनुहुन्छ, एडभाइजरी व्यक्तित्वहरु हुनुहुन्छ, उहाँहरुले चाहिँ यसको विस्तृतमा एनालाइसिस गर्नुहुन्छ र उहाँहरु एकदमै अत्यन्तै विज्ञ व्यक्तित्वहरु हुनुहुन्छ। र यसले लगानी गर्ने सेक्टरहरु पनि यहाँ उल्लेख गरेको छ हैन। यहाँ तपाईहरुले जानकारी डिटेलमा हेर्नु होला। धितोपत्र दर्ता भएको धितोपत्रमा लगानी गर्ने यसको उद्देश्य रहेको छ हैन। र कोष प्रवर्धकमा रहनु भएका व्यक्तित्वहरु पनि एकदमै विज्ञ हुनुहुन्छ, प्राध्यापक, डाक्टर, त्यसै गरेर सीए हैन। त्यसै गरेर ठुलठुला व्यक्तित्वहरु बैंकिङ विद्यावारिधि गर्नु भएको हैन व्यक्तित्वहरु अत्यन्तै विज्ञ व्यक्तित्वहरु हुनुहुन्छ भन्ने कुरो यहाँबाट पनि देख्न
सकिन्छ। त्यसकारण यो म्युचुअल फन्ड एकदमै राम्रो छ विज्ञ व्यक्तित्व भएकोले है। र अलिकति म कुरा गर्छु यसमा हामीले किन दोस्रो बजारबाट उठाउने र नो रिस्क भन्नुको कारण यो छ कि जब तपाईहरुले म्युचुअल फन्डको आइपिओ भर्नुहुन्छ नि, आइपिओ भरे पछाडी म्युचुअल फन्डलाई 2-3 महिना लाग्छ यसको पैसा। अब यसले सुरुमा अफिसहरु स्थापना गर्नु पर्यो, कम्प्युटरहरु किन्नु पर्छ हैन, आवश्यक रहेका उपकरण इक्विपमेन्टहरु खरिद गर्नु पर्यो, सुरुमा एनालाइसिस गर्नु पर्यो कुन सेक्टरमा लगानी गर्ने, त्यसका लागि अलिकति रकम घट्छ र हाम्रै पैसाबाट उपभोग गर्ने हो। त्यसकारणले बुझ्ने मान्छेले आइपिओ भर्दैन म्युचुअल फन्डको र 2-3 महिना जति लाग्छ यो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड हुन। र जब नेप्सेमा लिस्टेड हुन्छ नि, लिस्टेड भएपछि अनि दोस्रो बजारबाट चाहिँ यसलाई सजिलैसँग टिएमएसबाट उठाउन सकिन्छ। कति किता तपाईले उठाउने 5000 10000 किता हैन उठाउन सक्नुहुन्छ। त्यतिखेर मूल्य पनि अलिकति घट्छ है, किनकि त्यो पैसाबाट त इक्विपमेन्टहरु किन्नु पर्यो अलिअलि, त्यसकारणले अलिकति मूल्य घट्छ र त्यही घटेको बेलामा चाहिँ तपाईहरुले उठाउने हो। यो गर्दाखेरि अत्यन्तै मजबुत हुन्छ र तपाईहरुले यो भिजन चाहिँ 90% लगानीकर्ताहरुले अपनाउनुहुन्न। जो जान्ने हुनुहुन्छ उहाँहरुले मात्रै अपनाउनुहुन्छ। युट्युबमा जसले पनि म्युचुअल फन्डको आइपिओ भर मात्रै भनेको हुन्छ, तर दोस्रो बजारबाट उठाउने ट्रिक कसैले आजसम्म दिएकै छैन त्यहाँ है। सम्भवतः यो मेरो पहिलो भिडियो हुनुपर्छ म्युचुअल फन्ड दोस्रो बजारबाट उठाउने भन्ने बारेमा। र दोस्रो बजारबाट तपाईहरुले उठाउनु भए पछाडी चाहिँ यसको नेट एसेट भ्यालु न्याप भ्यालु भन्ने हुन्छ र त्यो न्याप भ्यालुको आधारमा उठाइन्छ। अब यसले वार्षिक लाभांश पनि सुरुकै वर्षदेखिको दिने भनेर घोषणा गरेको छ है। पहिलो वर्ष हामीलाई 10% दिन्छ, दोस्रो वर्ष 13% दिन्छ र तेस्रो वर्ष 17%, चौथो वर्ष 19% हैन, पाँचौं वर्ष 21%, छैटौं वर्ष 22% र सातौं वर्ष चाहिँ हामीले लगानी गरेको 25% गरेर यसरी एकमुष्टमा भन्दाखेरि 127% चाहिँ टोटलमा 7 वर्षमा रिटर्न हुन्छ है। यो एकदमै नो रिस्क छ। अहिले दोस्रो बजारमा देख्न सक्नुहुन्छ नि, हामीले 500 रुपैयाँ किता किनेको मूल्य घटेर 10-15 दिनमै 350 हैन 400 सम्म आयो। त्यसकारणले म्युचुअल फन्डमा चाहिँ त्यस्तो धेरै डाउन हुँदैन। यहाँ बढी घटे 1 रुपैयाँ सम्म घट्छ, 2 रुपैयाँ सम्म घट्छ, त्यसपछि राम्रो ट्रेन्ड पक्रेको बेलामा यसले अहिले हेर्नु त बजार सुस्त छ तर म्युचुअल फन्डको सबै सूचकहरु हाई भएर गएका छन् हो। त्यसकारणले गर्दाखेरि बजार घट्दा पनि यो चाहिँ एकदमै स्थिर हुन्छ। त्यसकारणले यो एकदमै सेक्युर छ है, 100% सेक्युर भएको सेक्टर मानिन्छ म्युचुअल फन्डलाई अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने। यो म्युचुअल फन्डमा चाहिँ के हुन्छ भने यसको म्याचुरिटी पिरियड हुन्छ जुन 7 वर्षको रहेको छ। यो 7 वर्ष जब पुरा हुन्छ, 7 वर्ष पुरा भएपछि हामीले जति लगानी गरेका छौं सम्पूर्ण पैसा फिर्ता हुन्छ र त्यसमा आकर्षक प्रतिफल सहित फिर्ता हुन्छ। कम्पनीले एक्स्ट्रा थपेर दिन्छ तपाईहरुलाई, यहाँ जति भनेको छ त्यो भन्दा पनि अझ एक्स्ट्रा थपेर दिन्छ है। साउता आउँछ र 127% रिटर्न पनि भेट्नुहुन्छ र अझ त्यो भन्दा अझ धेरै भेट्ने हुन्छ। र होइन म चाहिँ बीचमा बेच्छु मलाई राम्रो क्यापिटल गेन भयो भन्ने लाग्छ भने तपाईहरुले 9 रुपैयाँमा किन्नु भएको थियो, अब 17-18 रुपैयाँ भयो 2-3 वर्ष पछाडी भने तपाईहरुले त्यसलाई सजिलैसँग बेच्न सक्नुहुन्छ। टिएमएसबाट जसरी शेयर कारोबार गर्ने हो त्यसरी नै त्यहाँ EQ भनेर आएको हुन्छ, त्यहाँ ख्याल गर्नु होला। टिएमएस लगइन गर्दा यसमा चाहिँ एमएफ छान्दिनु भयो भने म्युचुअल फन्ड त्यहीबाट आफैले सजिलैसँगले बिक्री गर्न सक्नुहुन्छ। र यसले लाभांश त एकदमै राम्रो दिने भइगयो हैन। र यसको न्याप हुन्छ जुन, र यसले सम्पत्ति न्यापलाई पनि यसले कन्स्ट्यान्ट राख्ने भनेर यहाँ उल्लेख गरेको छ है। यो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसको न्याप पनि कतिमा राख्ने भनेर यहाँ फिक्स पारेर राखिएको हुन्छ र लाभांश पछाडी पनि यो एडजस्टमेन्ट हुन्छ र यो कुरालाई पनि यहाँ यसले राखिएको छ। त्यसकारणले गर्दाखेरि तपाईहरुले दोस्रो बजारबाट म्युचुअल फन्ड उठाउनु होला। र सबै म्युचुअल फन्डमा रिक्वेस्ट गर्दिन, यो म्युचुअल फन्ड लगानी गर्ने म्याचुरिटी पनि 7 वर्षमै म्याच्योर हुन्छ हैन। जसलाई म्युचुअल फन्डमा लगानी गर्ने इच्छा छ उहाँहरुले उठाउनु हो र म्युचुअल फन्डमा, किनकि शेयर बजारमा जस्तो 90% रिस्क यसमा छैन है। शेयर बजारमा अत्यन्तै धेरै जोखिम छ तर यसमा एकदमै न्यून जोखिम छ। र यो बैंक चाहिँ राष्ट्रिय स्तरको राष्ट्रिय सरकारी स्वामित्व भएको बैंक हो र यो योजनाले लगानी गर्ने क्षेत्र हेर्नुहुन्छ भने एकदमै राम्रो क्षेत्रमा हामीले परिचालन गरेको रकम लगानी गर्ने छ। बोर्डमा दर्ता भएको धितोपत्रमा, सार्वजनिक निष्कासन भएको धितोपत्रमा, धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्रमा जस्ता यस्ता र्यापिड क्षेत्रहरुमा, मुद्रा बजार उपकरणमा, बोर्डले तोकिदिएको अन्य क्षेत्रहरुमा हैन, यहाँ एकदमै मजाले उल्लेख
गरिएको छ। योजनाले लगानी गर्ने क्षेत्र यो तपाईहरुले राम्रोसँगले पढ्न सक्नुहुन्छ। अत्यन्त धेरै विज्ञ व्यक्तित्वहरू, 25 वर्षसम्म अनुभव भएका ख्यातिप्राप्त व्यक्तित्वहरू हैन, डिन जस्तो व्यक्तित्वहरू, प्राध्यापक डाक्टर हैन, यस्ता ख्यातिप्राप्त व्यक्तित्वहरू चाहिँ कोष प्रवर्धक रहनु भएको छ। त्यसकारणले यो म्युचुअल फन्ड चाहिँ आफ्नो पोर्टफोलियोमा राख्नुस् होला। भोलिपर्सि तपाईहरुलाई पछुतो नहोस् भनेर मैले भिडियो बनाइदिएको हो हैन। भोलिपर्सि राम्रो मूल्यमा दोस्रो बजारमा यसको कारोबार होला, तत्कालै नहोला हैन। तत्कालै हुँदैन, किनकि म्युचुअल फन्ड लिस्टेड भएर मैले अघि पनि भने 3 महिना पछाडि जब यसको प्राइस डाउन भएको हुन्छ, लिस्टेड भएर कारोबार हुँदाखेरि त्यतिखेर तपाईहरुले उठाउनु होला। जब 9 रुपैयाँ मा भेट्नुहुन्छ यो, अथवा 10 रुपैयाँको छेउ हैन, 9 रुपैयाँ समथिङ पैसामा भेट्नुहुन्छ, त्यतिखेर तपाईहरुले टिएमएस बाट उठाउन सक्नुहुन्छ र भोलि आवश्यक पर्दा जतिखेर पनि तपाईहरुले बेच्न सक्नुहुन्छ यो हैन। अब तपाईहरुले 9 रुपैयाँमा उठाउनु भएको थियो, केही समय पछाडि यो बढेर 12, 13, 14 रुपैयाँ भयो भने तपाईहरुले सजिलैसँगले बेच्न सक्नुहुन्छ टिएमएस बाट। जसरी शेयर बजारको कारोबार हुन्छ सेम त्यही हो है। तपाईहरुले त्यहाँ इक्यू छ टिएमएस मा भने यसको एमएफ छान्नुपर्छ, एउटा मात्रै अप्सन छ है यो किन्दाखेरि, ख्याल गर्नुहोस्। र बेच्न पनि सजिलो छ र सरकारी स्वामित्वमा रहेको बैंक हो र म सम्पूर्णलाई म्युचुअल फन्डको आइपिओ भर्नुहोस् भनेर म किन तपाईहरुलाई जारी गर्न चाहन्न अथवा भन्न चाहन्न भने म्युचुअल फन्डमा लगानी गर्ने बित्तिकै सबै म्युचुअल फन्ड राम्रा हुन्छन् भन्ने छैन। कोही ओपन हुन्छन् है, यो क्लोज हो। क्लोज भनेको नेपाली स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड पनि हुन्छ र एउटा फिक्स म्याचुरिटी अवधि हुन्छ है यसको चाहिँ। त्यसकारणले गर्दाखेरि यो एकदमै राम्रो म्युचुअल फन्ड हो भोलिको दिनमा। र केही रकम म्युचुअल फन्डमा, केही रकम फिक्स डिपोजिटमा र केही रकम शेयर बजारमा, दोस्रो बजारका अलिकति राम्रा स्टकहरुमा र केही राम्रा डिभिडेन्ड दिने स्टकहरुमा गरेर यसरी पोर्टफोलियोलाई राम्रो तरिकाले डाइभर्सिटी गर्नु होला। र केही रकम चाहिँ अप डाउन हुने, नेप्से बढ्दाखेरि बढ्ने र नेप्से घट्दाखेरि घट्ने खालका कम्पनीहरुमा चाहिँ तपाईहरुले स्मल क्याप कम्पनीहरुमा पनि लगानी गर्नु होला। सबै पैसा चाहिँ बैंकमा मात्रै खन्याउने पनि हैन, सबै हाइड्रो पावर मात्रै खन्याउने पनि हैन। केही म्युचुअल फन्डमा लगाउनुहोस्। म्युचुअल फन्डमा धेरै पर्दैन, 15, 20, 25, 30, 50 हजार सम्म लगानी गर्न सक्नुहुन्छ। एकदमै राम्रो हो र सेक्युर पनि हुन्छ। भोलि बजार डाउन भयो भने पनि तपाईलाई यो क्षेत्र त डाउन हुँदैन, त्यसकारणले यसले तपाईलाई लेभलमा राख्ने काम गर्छ है। त्यसकारणले निर्धक्क ढुक्कका साथ अब तपाईहरुले यो सेक्टरमा लगानी गर्नुहोस् हैन। दोस्रो बजारबाट उठाउने प्रयत्न गर्नु होला। अहिले आइपिओ भर्नुहोस् भनेर म सबैलाई रिकमेन्डेड गर्न चाहन्न। भोलिपर्सि जब आइपिओ लिस्टेड हुन्छ त्यतिखेर चाहिँ तपाईले सस्तोमा छानेर यी म्युचुअल फन्डहरु उठाउनु होला। पक्कै पनि बुझ्नेले बुझिहाल्नु भयो होला, अब नबुझ्नेलाई बुझाउन सकिदैन। म्युचुअल फन्ड भनेको के हो भन्ने कुरो मैले अगाडिका भिडियोहरुमा नि जानकारी गराइसकेको छु। यसमा चाहिँ कमर्सियल बैंकहरु, विशेष गरी ए क्लासका बैंकहरुका स्वामित्वमा आउने हो यो म्युचुअल फन्ड। र यसमा एउटा फन्ड एनालाइजर हुन्छ, एउटा व्यक्तित्व हुन्छ जसले चाहिँ यसलाई लिड गर्ने गर्छ। र यहाँ चाहिँ ख्यातिप्राप्त व्यक्तित्वहरू हुन्छन् र यी ख्यातिप्राप्त व्यक्तित्वहरूले चाहिँ हामीले लगानी गरेको पैसालाई चाहिँ कुन कुन सेक्टरमा लगानी गर्ने राम्रोसँगले डिटेल स्टडी, जसरी हामीले दोस्रो बजारमा सिंगल स्टडी गरेर लगानी गर्छौं नि, यहाँ अघि मैले भनेका यस्ता ख्यातिप्राप्त हैन, प्राध्यापक डाक्टर, डिन जस्ता व्यक्तित्वहरूले चाहिँ एनालाइसिस गरेर शेयर बजारमा, धितोपत्र बजारमा, अन्य विभिन्न सेक्टरहरुमा लगानी गर्नुहुन्छ र त्यसको रिटर्न हामीलाई इयरली आउने हो। र यो चाहिँ त्यही कुरो हो हैन। अब जसरी नि घुमे फिरी र कतिजना लगानीकर्ताहरूले चाहिँ थाहा नभएर झ्यामझ्यामी आइपिओ भनेर लगानी गर्नुभएको होला र उहाँहरूलाई ला हाम्रो पैसा डुब्ला अब त घट्छ भन्ने टेन्सन फिटिक्कै नलिनु होला। किनकि 3 महिना घट्ने हैन, अब लगानी गरिहाल्नुभयो त के भयो र 3 महिना पछाडि फेरि बिस्तारै र्यापअप हुँदै जान्छ। मात्रै तपाईहरुले कुर्नुपर्छ। बढ्दा पनि आतिनै र घट्दा चाहिँ 3 गुणा झन आतिने खालको स्वभावले शेयर बजारमा कमाइँदैन है। शेयर बजारमा तपाईहरु दिमागले काम गर्ने हो, दिलको लैलैमा लागेर उक्सिने, उक्साहटमा लाग्ने होइन। बढ्दाखेरि आतिने, घट्दाखेरि ला घटेर अब म बर्बादै हुने भएँ, झन घट्ने हो कि भनेर टेन्सन फिटिक्कै मान्नु पर्दैन। बढी घटे 1 रुपैयाँ 1.5 रुपैयाँ सम्म घट्ने हो हैन, र त्यसपछि त बढ्ने नै हो। यति कुरो ख्याल गर्नुस्। बढेपछि घट्छ र घटे पछाडि अवश्य पनि बढ्छ। र यो म्युचुअल फन्ड स्किम एकदमै राम्रो छ। तपाईले राम्रो प्रतिफल प्राप्त गर्नुहुन्छ भने तपाई किन डराउनुहुन्छ त? त्यसकारणले झन घटेको बेलामा त थप्ने पो हो त राम्रो कम्पनीको शेयर यदि सस्तो मूल्यमा पाइन्छ भने। त्यसकारणले एभरेजिङ गर्नतिर लाग्नुस् है, घटेको प्राइसमा उठाएर
भन्दै म तपाईहरुलाई यो छोटो जानकारी कस्तो लाग्यो डिटेलमा यसको जानकारी चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिंकमा राखिदिएको छु। यो बारे मज्जाले पढ्नु होला। यसको तपाईहरुलाई यो धितोपत्रको यसको विवरण प्रोस्पेक्टस हैन डिटेलमा पढ्नु होला र अनि मात्रै लगानी गर्नु होला भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।